को उपलक्ष्यमा शोषित पीडित दुखी गरीब र राष्ट्रियताप्रति माया गर्नेहरूलाई शुभकामना। यहाँबाट ज्वाला निस्केर चम्पादेवी जाने, त्यहाँबाट ज्वाला निस्केर यहाँ आउने, जलदेवी चम्पादेवी जलदेवी बाघ भैरव मथिनारायण हाम्रो यो चाहिँ नि के अरे यहाँको चाहिँ नि हाम्रो धर्मस्थल हो। अब यसमा चाहिँ नि हजुरको चाहिँ नि अब यहाँ मेला लाग्थ्यो। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसाय अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट लोक साहित्य अन्तर्गत रहेर दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु र विगत लामो समयदेखि नेपालको लोक संस्कृति बचाउनुपर्छ भनी अभियान पनि सञ्चालन गरिरहेको छु। लोक संस्कृति संरक्षण सम्बन्धी कार्यक्रममा म निरन्तर लागि परिरहेको छु। हामीले असोज महिनाको प्रारम्भसँगै यो 10 नम्बर क्षेत्रका विभिन्न अग्रज व्यक्तित्वहरू, हाम्रा तीर्थस्थलहरू, मठ मन्दिरहरू भ्रमण गरी तिनीहरूको उजागर गर्दै आम जनतामा प्रस्तुत गर्दै सामाजिक जागरण ल्याउने अभियान सञ्चालन गरिरहेका छौँ। आज भने हामी किर्तिपुर नगरपालिका वडा नम्बर 4 रहेको ज्वालादेवी मन्दिर थानमा उपस्थित भएका छौँ। यहाँ हाम्रा समाजका अग्रज व्यक्तित्वहरू, हाम्रा बुबाहरूले यो ज्वालादेवी मन्दिरको बारेमा आफ्नो बुझाइ, यसको महत्त्वहरू राख्नुभएको छ। यो डकुमेन्ट्रीलाई अन्तिम समयसम्म सुनेर हाम्रा अग्रज व्यक्तित्व बुबाहरूका विचारहरू पनि श्रवण गरिदिनु होला। हामीले मङ्सिर 4 गतेको चुनावमा लोक संस्कृतिको जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ भन्ने कुरा अगाडि सारिरहेका छौँ। स्वतन्त्र राजनीतिक शक्तिहरूको देशभरिको सञ्जाललाई हामीले गठजोड गर्दै एउटा स्वतन्त्र शक्ति वैकल्पिक धारको रूपमा विकसित हुनुपर्छ भन्ने मान्यता पनि अगाडि सारिरहेका छौँ र आगामी निर्वाचनमा स्वतन्त्र राजनीतिक शक्तिहरूले आमा चुनाव चिन्ह लिएर प्रतीकात्मक ढङ्गले आमाको बचाउको निम्ति लाग्नुपर्छ भनेर आमा चुनाव चिन्ह लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आमा चिन्हमा मतदान गरी मङ्सिर 4 गते सङ्घीय संसदको लागि यहाँहरूले विजय गराइदिनुहुनेछ। निकट भविष्यमा आइरहेको विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत र छठ लगायतका चाडहरूले सम्पूर्ण नेपालीहरूको जीवन सुख समृद्ध बनाओस्, यही मङ्गलमय कामना व्यक्त गर्दै हाम्रा बुबाहरूका ज्वालादेवी मन्दिरका बारेमा भनिएका विचारहरू यहाँहरूले सुनेर पुण्य प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। बुवा नमस्कार। नमस्कार। अहिले हामी किर्तिपुर 4 नम्बर वडा यो ज्वालादेवी मन्दिरको चाहिँ नि प्राङ्गणमा छौँ। यो ज्वालादेवीको महत्त्व के छ, देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइले बुझ्ने गरी आफूले बुझेको कुरा राख्दैन, आफ्नो नाम पनि भनेर। म यो ज्वालादेवी चाहिँ माताको चाहिँ नजिकको चाहिँ नि लोकबहादुर बस्ने भन्ने म हो। मेरो लोकबहादुर बस्नेको नाम र म यहाँ दिनु म यहाँ आएर यहाँ भगवान्को चाहिँ दर्शन गर्छु। मैले सकेसम्म दिन चाहिँ बिराएको पनि छैन, म आइराखेको छु तर उहाँले मलाई चाहिँ पढाइरहनु भएको छ। यो देवी माताले यो जन यो हाम्रो यो जलदेवी माताले धेरै रगट्नुभएको छ, धेरै सङ्गम्नुभएको छ, सबैले रखे भन्नुहुन्छ। यो जलदेवी माताको चाहिँ ठुलो शक्ति छ। यो चम्पादेवी माताको चाहिँ दर्शन गरेपछि यहाँ आएर 5 दिनपछि फेरि यहाँ चाहिँ ठुलो भजन कीर्तन एकदम गरेर चाहिँ धुमधाम चाहिँ यहाँ मनाउँछौँ हामी। चम्पादेवी र यहाँको ठुलो हाम्रो यो गाउँको यो 4 नम्बर वडाको शक्ति देवी, यो देवी यस्तो शक्ति देवीलाई कसैले पनि आहा भनेर चाहिँ नि मानेन भनेर यताउति यसको चाहिँ नाममा चाहिँ अलिकति घिनाए गऱ्यो भने त्यसको सत्यानाश पनि गराउँछन्। यी देवी यस्तो यस्तो देवी छन्, उनलाई चाहिँ होइन हामी सबैले मान्यता गर्नुपर्छ। अब अहिलेका चाहिँ नि आका नेता भनौँ कि के भनौँ, अब हामी मति नेता हो भनेर भन्छन् तर नेतामा गन्य छैन हामी। किन छैन भने सबै नाश हुँदै गइसक्यो, सबै दिन अब त टिक्क भएर अहिले भोट मैले नेतालाई नै दिन, अहिले नेतै नभइकन सर्व नेता भनेर चाहिँ मैले भोट हाल्दिनँ, अब नेता मान्दिनँ म। किनभने सबै वाक आयो मलाई नेताबाट, मैले पुष्पलाल जन्माको मैले गरेको त्यो सृष्टि सबै मनमन आएर घरमा बसेर
सबै ल कहाँ राख्ने लोकबाजी भनेर सोधेर मनमनले चाहिँ नि माथि हाम्रो चाहिँ नि ट्याङ्की पानी ट्याङ्कीमा राख्ने भनेर सल्लाह गरिसकेपछि मेरो वडा अध्यक्ष यहाँ छ माथि रहेर चाहिँ अहिले चाहिँ काङ्ग्रेस भन्ने चाहिँ अलिकति खतरा हुन्छ यो फुटसल्ला राखौँ फुटाइदिन्छ त्यसो हुनाले यो काङ्ग्रेसले चाहिँ फुटाउने भएको हुनाले मेरो वडा अध्यक्षले देख्ने ठाउँमा राख्नुपर्छ भनेर मेरो घर अगाडि ल्याएर र यहाँ छेउ कहाँ छेउ राख्ने भनेर मेरो पगार अगाडि राखेको छ पुष्पलाई थपना गरे त्यो भए जति चाहिँ थपना गर्दाखेरि मेरो पनि सम्पत्ति चाहिँ लागेको छ तर मैले लाग्यो भन्नु हुँदैन त्यो भगवान्ले चाहिँ अब त्यो लाग्यो सिद्धि मैले घर बनाउनु भने राखेको चाहिँ ठुलो चाहिँ नि एउटा चाहिँ नि घर जस्तै चाहिँ नि ढुङ्गा फरेर चाहिँ किनेर राखेको छु त्यो 7 गते चाहिँ नि पुष्पला थपना हुन्छ भन्दाखेरि ढिङ्गौँ भ्याएर साउन्ड 7 गते नभ्याएर ल यो ढुङ्गासुङ्गा सबै त्यहाँ हाल्नु पऱ्यो भने त्यो पुष्पला वरिपरि जम्मै मेरो ढुङ्गा हालेको छ त्यस्तो ढुङ्गा हालेको मान्छे अहिले पुष्पलालले चाहिँ नि के भने अहिले नेता यो चाहिँ नि के भने अहिलेका नयाँ चाहिँ के के भनेर भन्छन् थाहा नपाएर किनकि थाहा भएन अब यस्तो गरेको थियो यसले यस्तो गरेको थियो भन्ने छैन माधव नेपाल आएर चाहिँ तपाईँ किन आउनुहुन्न यहाँ अगाडि भन्नुहुन्छ अब यहाँ कसैले पनि भन्दैन म किन आउने त्यहाँ मैले त्यसै भने तपाईँलाई कसैले गर्नुपर्छ यहाँ तपाईँ जहिले पनि हामी आएर आउनुपर्छ भनेर माधव नेपालले भन्यो त्यस कारणले अब यस्तो यस्तो गरेर चाहिँ म पहिलादेखि नै चाहिँ नि थपना 53 सालमा थपना भएको 53 सालमा थपना भएको अब चम्पादेवी माता सत्की चाहिँ नि हाम्रो भगवती उनको पनि चाहिँ नि सेवा गर्ने उहाँ पनि हो यहाँ जलदेवी माताको चाहिँ नि सबैले सेवा गरौँ सबैले नहुनु सबैले चाहिँ यो चाहिँ देवीलाई नबिर्स्यौँ उहाँले नै चाहिँ यो सबै परिपन्न चाहिँ मिलाउन सक्नुपर्छ अरूले मिलाएर मिल्दैन भने चाहिँ चोरै रहेछ यता पनि हे भगवान् विजय दशमीको नेपाली जनता सबैको लागि शुभकामना गराउँछु हजुरलाई पनि विजय दशमी तिहार नेपालसम्म छठ सबै चाडबाडको शुभकामना सम्पूर्ण देशवासीलाई पनि शुभकामना यसमा के भइरहेछ भने नेताहरूले झन् ठुलो गल्ती गरिरहेको छ हिजो पनि हिजो फेरि गल्ती दिइसक्यो आज किन धर्न नबस्ने भनेर शेखर कोइरालाले उ गरिरहेको छैन नेताहरूलाई त यहाँबाट चाहिँ डाँडो कटाउनु पर्छ जनताहरू उठ हामीले भनिराखेको छ राज संस्था थाल्नुको अर्थ के हो सर 12 बुधेमा छ नि त त्यसमा उसले ज्ञानले त भनिरहेको छ नि कुनै बेला त्यो निकाला होला हामी ज्वालादेवी माताले सबै नेपालीमा सद्बुद्धि दिउन् राष्ट्रिय एकता कायम होस् नेपालको पहिचान सुदृढ होस् विदेशी हस्तक्षेप रोकियोस् जय ज्वालादेवी अहिले हामी ज्वालादेवी माताको शरणमा छौँ हामी त अलिकति 5 मिनटको दुरीबाट आयौँ हजुर त यहाँ आडैमा हुनुहुन्छ होइन यसको महत्त्व सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई बुझ्ने गरी ज्वालादेवी कहाँ छ यसको महत्त्व के छ भन्ने कुरा राख्दैन पहिला नमस्कार हजुर यो यस सालको बडा दसैँको उपलक्ष्यमा शोषित पीडित दुखी गरिब र राष्ट्रियताप्रति माया गर्नेहरूलाई शुभकामना होइन हजुर र अब यो ज्वालादेवीको सन्दर्भमा चाहिँ हजुर अब यहाँबाट ज्वाला निस्किन्थ्यो अरे पहिला यहाँबाट ज्वाला निस्केर चम्पादेवी जाने त्यहाँबाट ज्वाला निस्केर यहाँ आउने अनि यी हाम्रा अब स्याच्छा देवी हुन् अब सबै गाउँलेहरूको देशकै चिन्तामा हुनुहुन्छ आमा पनि आमा रोइरहनु भएको छ देश लुटिरहेछ है हजुर अब अहिले मात्र होइन अमेरिकाले खान खोजेको देश हजुर यो 28 सालमै खम्पा विद्रोह गरेर चाहिँ यो देशलाई तहस नहस पार्न खोजे हजुर अब विश्वेश्वर कोइरालाको कुरा गर्नुहुन्छ हुनुहुन्छ भनेदेखि त हजुर उहाँले त यो नेपाल चाहिँ के अरे भूगोलमै छैन भनेर भने मान्छे अब उहाँ आज महान हुनुहुन्छ उहाँलाई महान भन्छन् अब उसकै दाजुभाइहरू नदी बेच्ने नाला बेच्ने उद्योग बेच्ने कलखाना बेच्ने है हजुर अब एउटा मनमोहन अधिकारी हुनुहुन्थ्यो उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्थ्यो मदन भण्डारी हुनुहुन्थ्यो उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्थ्यो अब मदन भण्डारीलाई हजुरको महाकाली नदीको सन्धिमा मारिहाले होइन हजुर अनि देशलाई कमजोर बनाउन
देशलाई चाहिँ के रे नागरिकताहरु चाहिँ के रे बाँड्नलाई नागरिकता वितरण गर्नलाई अमेरिका इन्डियाको चालमा अहिले यहाँ चाहिँ जे जति यो चाहिँ के रे नागरिक छ नि हजुर हो यसलाई उ गर्नलाई सबै नेताहरु लागि परेका छन् हैन हजुर तर सत्य त एकदिन छर्लङ्ग होला अब यो सत्यको जित होला हजुर देश नेताहरुले बिग्रेको नेताहरुका चाहिँ तिनीहरुको चरित्रले बिग्रेको भन्छ हामी देवी थानमा बसेर देवीलाई साँची राखेर हैन कस्ता नेताहरू जन्माउनु पर्छ चुनाव आउँदैछ हामीले अब कसरी चाहिँ नेता छान्नु पर्छ प्रतिनिधि कसरी छान्नु पर्छ आफ्नो मनका कुरा त्यो पनि राख्दैन मेरी आमालाई जन्माउने यो देश हो जसले देशको माया गर्दैन त्यसले आफ्नै आमाको बलात्कार गरेको भने आँखी आँसी हेर्छ हजुर त्यसो भएर देशको माया गर्ने मान्छे चाहियो यहाँ पार्टीहरूले आफ्नो राष्ट्रियता जोगाउनु पर्यो पार्टीहरूले त जहिले पनि देशलाई धोकै मात्रै दिइराखे कहाँ के गरेका छ र हजुर यिनीहरूले यिनीहरूको एउटा उदाहरणले काम के छ केही पनि छैन त्यस कारणले हजुर हाम्रो देश हिन्दू धर्म चाहिँ हजुरको चाहिँ के अरे ओमकार परिवारभित्र सनातन धर्म सहितको राज संस्था चाहिन्छ हजुर नमस्कार हजुर नमस्कार हजुरको आफ्नो परिचय पनि दिँदै यो ज्वालादेवी माताको महत्त्व होइन यसो नि राखिदिनु न केही ल हजुर अब यो मलाई अरू राजनीतिको कुरा केही पनि आउँदैन यो जलदेवीको चम्पादेवी बाघ भएर मत्स्यनारायणको कुरा आउँछ म चाहिँ नि कस्तो पनि हिन्दू धर्मको मान्छे हो म कुनै किसिमको चाहिँ नि के अरे चाहिँ नि यहाँ राजनीतिको कुरा आउँदैन अब जलदेवीको बारेमा चाहिँ नि जलदेवी र चम्पादेवी हाम्रो कस्तो त भन्नु भने हाम्रो स्थानीय देउता हो बाघ भएर जलदेवी चम्पादेवी जलदेवी बाघ भएर मत्स्यनारायण हाम्रो यो चाहिँ नि के अरे यहाँको चाहिँ नि हाम्रो धर्मस्थल हो अब यसमा चाहिँ नि हजुरको चाहिँ नि अब यहाँ मेला लाग्थ्यो कस्तो मेला लाग्थ्यो त भनेदेखि चम्पादेवीमा भयङ्कर यो मङ्सिरको चाहिँ नि धन्यपूर्णी भन्नेमा ठुलो मेला लाग्थ्यो अनि नाच भजन यताउति गरिन्थ्यो टाढाका मान्छेहरू पनि चम्पादेवीमा आएर चाहिँ नि जाइराम बस्थे गीत भजन दुनियाँभर हुन्थ्यो व्रत बसिन्थ्यो त्यसको पाँच दिनको दिन पञ्चमीको दिन यहाँ हाम्रो पनि मेला लाग्थ्यो यहाँका पनि ठाउँ ठाउँका मान्छेहरू आउँथे टाढाका मान्छे पनि आउन थालेका थिए राम्रो चाहिँ नि के अरे यहाँ पूजाआजा हुन्थ्यो यताउति हामीहरूको सबै चाहिँ नि यहाँ हाम्रो चाहिँ नि यो जलदेवीलाई हामीले ठुलो चाहिँ नि मान्यता गरिरहेका छौँ र चाहिँ नि जलदेवी माताले चाहिँ नि सबैको रक्षा गर्नुभएको छ जलदेवी मान्नेको यहाँ सबैलाई राम्रो छ राम्रो भएको छ कुनै राज्यबाट हामीहरूको यो चार पैसा पनि यसमा कुनै लगानी भएको छैन वडाबाट पनि भएको छैन अब हाम्रो यो सबै चाहिँ नि हाम्रो यो समाजले चाहिँ नि बनाएको हो निष्ठाका छ सबै चाहिँ नि यो जम्मै बनेको हाम्रो यो वरिपरिका जम्मैले चाहिँ नि बनाएको चार पैसा कतैबाट आएको छैन अब यो जलदेवीको बारेमा चाहिँ नि साक्षात भगवान् चम्पादेवी र जलदेवी हामीहरूको चाहिँ नि यहाँको स्थानीय चाहिँ नि के अरे हामीले मानमायता गरिराखे उहाँको चाहिँ नि ठुलो शक्तिपीठ शक्ति कस्तो शक्ति त भन्नु होला भने पानी आएन भने यहाँ हुमालेर चम्पादेवी र बाघ भएर जलदेवीको पूजा गरेपछि पानी आउँछ त्यस्तो चाहिँ नि के अरे धर्मको ठाउँमा अब अहिले चाहिँ नि कुनै राज्यबाट वडाबाट केही हेरेको छैन हामीले यो सकेको कि भाइ भतिजाहरूको चाहिँ नि उसबाट चाहिँ नि यो बनिया छ अब अहिले चाहिँ नि साह्रै चाहिँ नि के अरे हाम्रो यो शक्तिको देउता हो मेरो रामबाट थापा चम्पादेवी गेटमा पूजाहरू बस्ने अब बैसाख गते धेरै जान्छन् मान्छे धेरै जान्छन् मान्छे चाहिँ काठमाडौँ 10 नम्बर क्षेत्रको किर्तिपुर नगरपालिका वडा नम्बर 4 जलादेवीको थानमा आएर जाने दर्शन गरिरहेछौँ र प्रत्येक दिन हामीले सम्झिरहेछौँ हाम्रो यहाँका ज्वालादेवी चम्पादेवी मत्स्यनारायण होइन बाघ भैरव के भनेर चाहिँ नि हाम्रो देशलाई बचाइदेऊ प्रभु